कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, श्री वृंदावन बिहारी लाल को, अष्टदेव पशुपतिनाथ को, तीर्थमय नेपाल जननी को, जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा हामी आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवान श्रीकृष्णका अक्षरमय संस्कृत वाणीहरू, भगवान श्रीकृष्णको स्वरूप श्रीमद् भागवतको रसपान गरिरहेका छौँ। यही क्रममा हामी तृतीय स्कन्धका अध्यायहरूलाई केलाइरहेका छौँ। तृतीय स्कन्धको 29वां अध्याय हामीले पूर्व दिनमा हेरिसकेका थियौँ। यहाँ भगवान कपिलदेवले माता देवहूतिलाई भक्ति योगको वर्णन गरेर सुनाउनु भएको छ। भक्ति दुई प्रकारका, एउटा सगुण भक्ति, एउटा निर्गुण भक्ति। सगुण भक्ति पनि भक्तको गुण अनुसार 3 प्रकारमा विभाजन गरिएको। त्यसमा सात्विक भक्तले सात्विक भक्ति गर्दछ, राजसिक भक्ति राजस भक्तले गर्दछ र तामसिक भक्ति तामस भक्तले गर्दछ। अनि अब निर्गुण भक्ति जसले अहेतुकी भक्ति, बिना कामनाको निष्कपट जलको प्रवाह समुद्रतर्फ बगे जस्तो मनको प्रवाह परमात्मातिर गराउने त्यो खालको भक्ति, त्यसलाई निर्गुण भक्ति भनिएको। र त्यो निर्गुण भक्तिले नै आत्यान्तिक दुःखको निवृत्ति गराउने, दुःखको आत्यान्तिक निवृत्ति गराउने काम गर्दछ भनेर यसरी बताउनु भयो। र कसरी चाहिँ त्यो निर्गुण भक्तिलाई धारण गर्न सकिन्छ, निर्गुण भक्तिलाई धारण गरेका भक्तहरूको लक्षण कस्तो हुन्छ र सहज तरिकाले कसरी सारा संसारमा परमात्माको अवस्थिति र आफूभित्र परमात्माको स्थिति देखिन्छ भन्ने यी सबै कुराहरू यहाँ बताउँदै गएर अन्तिममा कालपुरुष परमात्माबाट सबै संसार चलेको कुरा, उहाँ काल भगवानकै भयबाट सूर्य उदाउने अस्ताउने, चन्द्रमा प्रकाश सर्ने, अग्नि बल्ने आदि सबै कार्यहरू भइरहेको, वनस्पति औषधि लताहरूले ऋतु अनुसारका फलफुलहरू प्रदान गर्ने, नदीहरू बहने, यस्ता यस्ता सबै कार्यहरू जति पनि प्रकृतिमा यावत यो गतिशील क्रियाकलापहरू भइरहेका छन् त्यो सबै परमात्मा भगवान कालस्वरूप नारायणका भयबाट भइरहेका छन्। उहाँकै नियममा नियमित भएका छन् सम्पूर्ण प्राणीहरू। संसार चलेको छ, उहाँ नै जन्माउने हुनुहुन्छ र उहाँ नै संहारकर्ता हुनुहुन्छ भनेर हामीहरूले पूर्व अध्यायमा सुनेका थियौँ। अब यो अध्यायमा 30औं अध्यायमा गएर भगवान माता देवहूतिलाई सम्झाउँदै हुनुहुन्छ कि कस्ता व्यक्ति चाहिँ स्वर्ग आदिलाई प्राप्त गर्छन्, कस्ता व्यक्तिले नरक आदिलाई प्राप्त गर्दछन् र वास्तवमा संसारमा मनुष्यले कस्ता दुःखहरू चाहिँ भोगिरहेको छ भन्ने यी यस्ता यथार्थपरक कुराहरूलाई यहाँ बताउँदै हुनुहुन्छ। कपिल उवाच। आउनुहोस् अब 30औं अध्यायलाई प्रारम्भ गरौँ। तस्यैतस्य जनो नूनं नायं वेदोरुविक्रमं काल्यमानोऽपि बलिनो वायोरिव घनावली। अयं जनः, यी व्यक्तिहरू जो संसारमा सांसारिक भोग वासनामा लिप्त भएर बसेका छन्, ती व्यक्तिहरू घनावली वायोरिव, जसरी मेघको त्यो समूहलाई अथवा बादलको कुनै एउटा समूहलाई वायुले एक ठाउँदेखि अर्को ठाउँ सारिदिन्छ, अर्को ठाउँदेखि अर्को ठाउँ सारिदिन्छ, अर्को ठाउँदेखि अर्को ठाउँ सारिदिन्छ, तर वास्तवमा त्यो बादललाई थाहा हुँदैन कि मलाई हावाले यसरी चारतिर घुमाइरहेको छ। हो त्यस्तै गरेर नुनम निश्चय नै तस्य, त्यो व्यक्तिलाई उरुविक्रमम, अत्यन्त पराक्रमशाली, बलिनः, बलवान भएको त्यो एतस्य कालरूप परमात्माबाट काल्यमान सञ्चाल्यमान घुमाइरहेको छ समयले, अथवा परमात्मा भगवान नारायणले घुमाइराख्नु भएको छ। कहिले दरो एउटा बेग आउँछ, त्यो बेगले एउटा पशुको योनिमा पुर्याइदिरहेको हुन्छ, अर्को बेग आउँछ त्योबाट चाहिँ सरीसृप भएर घुमिरहेको, अथवा अर्को बेग आउँदाखेरि जलजन्तु भएर घुमिरहेको, अर्को बेग आयो त्यो बेगले चाहिँ हुत्याएर यता मनुष्य योनिमा लगिरहेको छ।
यसरी चारतिर घुमाइरहेको छ, तर त्यो व्यक्तिले जान्दैन, आफूलाई चाहिँ थाहा पाउँदैन। जसरी वायुले घुमाएको त्यो मेघलाई थाहा हुँदैन, त्यसरी नै थाहा पाउँदैन। एतस्य बलिनः काल्यमान अपि नायम वेद, यो कुरा चाहिँ त्यो पुरुषले जान्दैन, त्यो व्यक्तिले जान्दैन, त्यो प्राणीले जान्दैन। यम यमर्थमुपादत्ते दुःखेन सुखहेतवे तं तं धुनोति भगवान् पुमान् छोचति यत्कृते। सुख हेतवे, सुखका कारणका लागि हैन, सुख पाउनका लागि। यम यम अर्थम दुःखेन उपादत्ते, जुन जुन कुरा चाहिँ दुःखले उपादत्ते भनेको प्राप्त गर्दछ व्यक्तिले, त्यस्तो व्यक्ति जो संसारमा घुमिरहेको छ विभिन्न शरीर धारण गरेर, त्यो व्यक्तिले सुख पाउनका लागि जुन जुन अर्थ सञ्चय गर्छ, जे पदार्थहरूलाई दुःखपूर्वक प्राप्त गर्छ, त्यो कुरो चाहिँ भगवान तम तम धुनोति, त्यही कुरालाई चाहिँ भगवानले नष्ट गरिदिनु। हेर्नुहोस् कस्तो छ कुरो। अतिशय प्रेम गर्छ व्यक्तिले आफ्ना हजुरबा हजुरआमासँग, समय भएपछि भगवानले नष्ट गराइदिनु, संसार छोडाइदिनुहुन्छ। मानौ आफ्ना छोराछोरी भनेर अतिशय प्रेम गर्छ, तिनीहरूको समय पुग्यो भने भगवानले चुडाइदिनुहुन्छ। अथवा कुनै वस्तु भाउमा अतिशय प्रेम गर्छ, त्यो पनि समय पुगेपछि नष्ट गराइदिनुहुन्छ। जुन पदार्थमा, जुन चिजमा व्यक्तिले बढी आसक्ति राख्छ, भगवानले त्यही चाहिँ चुडाइदिनुहुन्छ। किन भन्दा भगवान सूचना दिँदै हुनुहुन्छ, ए आसक्ति नगर, ए धेरै आसक्ति गर्यो भने राम्रो हुँदैन, बत्तीमा परेर पुतली मरे जस्तो हुन्छ। त्यसकारण आसक्ति गर्नु हुँदैन भनेर भगवानले बेला बेला सम्झाउँदै गर्नुहुन्छ। जुन जुन चिजलाई व्यक्तिले अतिशय चाहन्छ, त्यो चिजलाई चाहिँ धुनोति भनेको नष्ट गरिदिनुहुन्छ। अनि यत्कृते त्यही पदार्थका लागि चाहिँ पुमान भनेको त्यो व्यक्ति, त्यो प्राणी सोचति, शोक गर्दछ। मेरो गयो, मेरो सम्पत्ति गयो, मेरो घरबार गयो, शोक गर्दछ। यदध्रुवस्य देहस्य सानुबन्धस्य दुर्मतिः ध्रुवाणी मन्यते मोहात् गृहक्षेत्र वशूनि च। सानुबन्धस्य भनेको घर परिवार अनि बन्धु बान्धव आदिमा बाँधिएको, आदि सम्बन्धमा बाँधिएको अथवा संसारमा बाँधिएको। संसारमा बाँध्ने भनेका त यिनै हुन्, घर परिवार बन्धु बान्धव यस्तै यस्ताद्वारा बाँधिएको। अनि यद अध्रुवस्य देहस्य, जुन अध्रुव भनेको अनित्य देहस्य, देहको चाहिँ मोहात मोहवसात गृह क्षेत्र बसुनी छ। अनि अरू पनि छन् बाँध्ने, के भन्दा गृह क्षेत्र बसुनी भनेको घर, आफ्नो सम्पत्ति अनि आफ्नो घर जग्गा आदि यस्तो। अथवा गृहले गृहिणी पुत्र आदिलाई, अनि क्षेत्र घर जग्गा आदि र बसु भनेको सम्पत्ति। यस्ता कुरामा चाहिँ ध्रुवाणी मोहा ध्रुवाणी मन्यन्ते, त्यो दुर्मति, त्यो मूढ बुद्धि भएको त्यो व्यक्तिले त्यस्ता चिजलाई चाहिँ के मान्दछ, ध्रुव मान्दछ। ए सत्य यो त मेरो अनादिकालसम्म चलिरहन्छ, अनादिकालदेखि त्यो अनादिकालसम्म जान्छ, कहाँ एक चौपारी माटो कहाँ म छोड्छु र भन्छ व्यक्तिले। म छोड्छु, म छोड्नेवाला छैन। अब त्यो म को त्यो थाहा छैन, छोड्नेवाला छैन भन्नु लागेको छ, कहाँ लागेको किन लागेको केही थाहा छैन। जन्तुर्वै भवै तस्मिन् यां यां योनिं मनुव्रजेत् तस्यां सद्लभते निर्वृत्तिं न विरज्यते। एतस्मिन् भवे, यो संसारमा वै निश्चय नै जन्तु भनेको प्राणीले यां यां योनिं अनुव्रजे, जुन जुन योनिलाई प्राप्त गर्दछ। कीट पतङ्ग सरीसृपदेखि लिएर जल जन्तु, स्थल जन्तु, वन्य जन्तु, जुन जुन योनिलाई, चाहे मनुष्य योनि होस्, यी सबै जुन योनिलाई प्राप्त गर्दछ, तस्याम सलभते निवृत्तिम, उसले चाहिँ त्यही योनिमा चाहिँ आफूलाई खुसी भएको अथवा सुखी भएको मानिरहेको हुन्छ। कुकुरले आफूलाई त्यही कुकुरकै योनिमा सुख पाए जस्तो, म भन्दा सुखी कुन छ र, हेर त त्यसको दुःख भने जस्तो अर्कालाई देखाउँछ। अर्को बिरालाले अर्कालाई देखाइरहेको हुन्छ, अर्को चिजले अर्कालाई देखाइरहेको हुन्छ, म जतिको सुखी को छ र भने जस्तो मानिरहेको हुन्छ। तर वास्तवमा के त भन्दा तस्याम विरज्यते न, त्यसबाट वैराग्य लिँदैन, ग्रहण गर्दैन। सुँगुरलाई सुँगुरकै हाल सन्चो छ, म चाहिँ सुँगुर भएँ भन्ने उसलाई त ज्ञानै छैन। अब यो सुँगुरको हालबाट म निस्किनु पर्यो, त्यो उसलाई थाहा नै छैन। उसका लागि त्यही ठिक छ, कुकुरका लागि कुकुरै ठिक छ भने जस्तै मनुष्यका लागि पनि मनुष्यै ठिक छ, राक्षसका लागि राक्षसै ठिक छ। ऊ अज्ञानका कारणले त्यही रुमल्लिरहेको छ, त्यहाँबाट वैराग्य प्राप्त गर्दैन। जति सुकै दुःख पाओस्, जति सुकै जे गरोस्, वैराग्यलाई प्राप्त गर्नेवाला छैन, अझ ऊ लागिरहन्छ।
नरकस्थोऽपि देहं वै न पुमांस् त्यक्तुमिच्छति नारक्यां निवृतौ सत्यां देवमाया विमोहितः। देवमाया विमोहितः, भगवान नारायण की माया शक्तिद्वारा विमोहित भएको, मोहलाई प्राप्त गरेको त्यो मूढ व्यक्ति, पुमान भनेको प्राणी, नरकस्थ अपि, वास्तवमा ऊ नरकमा छ, नरकस्थ अपि वै निश्चय नै नारक्याम निवृतौ सत्याम, त्यही नारकीय योनिमा नै ऊ आफूलाई सुख पाए जस्तो मानेर, आनन्द मग्न भए जस्तो मानेर, वै निश्चय नै देहम त्यक्तुम न इच्छति, आफ्नो त्यो शरीरलाई छोड्न चाहँदैन, अतिशय प्रेम गर्छ शरीरसँग, मान्दैन ऊ शरीर छोड्नका लागि, चाहे जुनसुकै होस्। हरेक प्राणीलाई विचार गर्ने हो भने शरीरको सबैभन्दा बढी माया हुन्छ, उसले छोड्न चाहँदैन, चाहे त्यो जुनसुकै योनिको किन नहोस्। कागलाई पनि शरीर छोड्न गाह्रो छ, अर्को चिजलाई पनि शरीर छोड्न गाह्रो छ, मतलब शरीर छोड्नका लागि ऊ मान्दैन, चाहे जतिसुकै नारकीय योनिमा उसको जन्म किन नहोस्। यसरी ऊ संसारमै रुमलिरहेको हुन्छ। आत्मजाया सुतागार पशु द्रविण बन्धुषु निरूढ मूल हृदय आत्मानं बहुमन्यते। आत्म भनेको आफू, जाया पत्नी, सुता छोराछोरी, अनि गार भनेको गृह, पशु पशु पक्षी, द्रविण धन र बन्धुषु बन्धु बान्धवमा आसक्त भएर, निरूढ मूल हृदय आफ्नो हृदय चाहिँ उनीहरूलाई नै समर्पण गरेका छन्, त्यस्ता आसक्ति व्यक्तिहरू चाहिँ आत्मानं बहुमन्यते, आफूले आफैलाई के मान्छन् भन्दा त अहो म जति भाग्यमानी यो संसारमा, म जस्तो सुख कसले पाएको छ, मनमा नै ऊ मक्ख परिराखेको, म जतिको त कोही छैन भने जस्तो उसले मानिरहेको हुन्छ। आत्मा नै आफूलाई बहुमन्यता, आफू ठुलो सम्झे, के हो म त, म जतिको को छ र भने जस्तो यसरी सम्झेको हुन्छ। सन्दैह्यमान सर्वाङ्ग येषा मुद्वहनाधिना करोत्यविरतं मूढो दुरितानि दुराशयः। येषां, यी संसारका बन्धनका कारणहरू भएका स्त्री पुत्र पशु द्रविण आदि आदिमा उद्वहनाधिना, उद्वहन आधिना भनेको त्यसलाई ती संसारका बन्धनमा पार्नेहरूका लागि त वहन पनि गर्नु पर्यो नि त, यसै त भएन, उनीहरूको पालन पोषण गर्नु पर्यो, भरण गर्नु पर्यो, हो त्यो वहन आधिना भनेको त्यो वहन गर्दा गर्दै त्यो भारी बोक्दा बोक्दै बोक्दा बोक्दै त्यो आधिना भनेको शरीरको चिन्ताले उसलाई डढाइरहेको हुन्छ जतिखेर। सर्वाङ्गम दैह्यमाना, शरीरको सबै अङ्ग गलिसको डढिसको भित्रभित्रै जलिरहेको छ, र पनि दुराशय, त्यो संसारको दुराशयमा निर्लिप्त भएको मूढ, त्यो मूढ व्यक्ति दुरितानी, ती पापहरूलाई, ती दुःखहरूलाई अविरतम करोति, बार बार दोहोऱ्याइरहेको छ। कमाउँछ, ल्याउँछ, खुवाउँछ, अनि एक दिनका लागि चाहिँ प्रशंसा पाउँछ, भोलिपल्टदेखि जस्ता तस्तै फेरि कमाउँछ, ल्याउँछ, खुवाउँछ, गर्दा गर्दै त्यस्तै सांसारिक बन्धन भनेको त्यस्तै हो। यस्तो दुरितानि मूढः अविरतम करोति, बार बार निरन्तर गरिरहेको हुन्छ। आक्षिप्तात्मेन्द्रियः स्त्रीणाम् असतीनां च मायया रहोरचितया लापैः शिशूनां कलभाषिणां। ऊ मक्ख हुन्छ त्यो व्यक्ति, वास्तवमा त्यो पुरुष मक्ख हुन्छ। के त भन्दा असतीनां भनेको दुष्ट आचरण भएकी, स्त्रीणां स्त्रीसँग, रहोरचितया मायया भनेको एकान्तको समयमा पाएको थोरै विषय सुखका कारणले गर्दा, दुष्ट आचरण भए तापनि एकान्तका समयमा यसो थोरै विषय सुख पाएका कारणले गर्दा, अनि कलभाषिणां भनेको तोते तोते बोल्ने भएका, शिशुणां शिशुहरूको भनेको छोराछोरीको, आलापैही स्वर सुन्दा, आहा कति मिठो बोलो नि मेरो छोरो भने जस्तरी त्यस्ता साना साना नानीको स्वर सुनेर अनि एकछिन चाहिँ घर आएका बेला यसो माया देखाइदिएको जस्तो गर्दाखेरि ऊ चाहिँ के हुन्छ त भन्दा आक्षिप्त आत्मेन्द्रियः मूढः। त्यो मूढ व्यक्तिले चाहिँ आफ्नो सबै इन्द्रिय आत्मा सबै आफ्ना परिवार भनेको छ त्यसैमा लगाएको छ, सबै चाहिँ समर्पित गरेको छ, पूर्णतया आक्षिप्त भएको छ। गृहेषु कूटधर्मेषु दुःखस्तन्त्रे स्वतन्त्रितः कुर्वन् दुःख प्रतीकारं सुखवन् मन्यते गृहे। गृही त्यो व्यक्ति जो गृहस्थ छ, त्यो पुरुष, गृहेषु कूटधर्मेषु, गृहका एक कूट धर्महरू, घर परिवार सञ्चालनका लागि जति पनि गरिने कर्तव्यहरू छन् ती कर्तव्यहरूमा, दुःख तन्त्रेषु
ती वास्तवमा दुःखका लागि मात्रै युक्त छन्, मतलब दुःख पाउने मात्रै छ, त्यहाँबाट सुख कहिल्यै पनि पाउने होइन, दुःखै मात्रै पाइराखिएको छ। यस्तो चाहिँ भए तापनि त्यो दुःख प्रतिकारम सुखवत मन्यते। कुर्बन भनेको बार बार अतन्द्रित गर्दै गर्दै एकछिन पनि नथाकिकन ऊ गरिरहन्छ। त्यो गृहको, घरको, गृहस्थको पालन पोषण भरण सबै ऊ एकछिन नथाकिकन गरिरहेको छ। तर उसले चाहिँ दुःख प्रतिकारम, अलिकति थोरै दुःखको निवृत्तिलाई नै उसले के मान्दछ? सुखवत मन्यते। वास्तवमा दुःखको निवृत्ति हुन्छ, तर त्यसलाई चाहिँ उसले आनन्दसँग तुलना गरिरहेको। आनन्द त वास्तवमा संसारमा छँदै छैन, दुःखालयमा अशाश्वतम। तर उसले त्यो दुःखको थोरै निवृत्तिलाई नै के गर्छ भन्दा सुखवत मन्यते, सुख जस्तो मान्दछ त्यो व्यक्तिले। अर्थैरापादितैर्गुर्व्या हिंसयेतस्ततश्च तान् पुष्णाति येषां पोषेण शेषभुग्यात्यधः स्वयं। गुर्व्या हिंसया, अत्याधिक धेरै हिंसया, हिंसाद्वारा, इतस्ततश्च यत्र तत्रबाट, आपादितैहि सङ्कलन गरेको, सञ्चय गरेको, अर्थैहि अर्थहरूद्वारा, तान ती घरका परिवारका बन्धु बान्धवका सबै शरीर सम्बन्धीलाई उसले के गर्छ? पुष्णाति, पालन पोषण गर्छ। अनि येषां पोषेण, जसको पोषण गरेर पालन गरेर रहेको शेष थोरै अलिकति के गर्छ ऊ भन्दा स्वयं भुग्य अति अधः, भनेको त्यो अधम व्यक्ति ऊ त्यसैमा रम्छ, सबैलाई पालन पोषण गर्छ अनि चाहिँ रहेको शेष अलिकति आफू ग्रहण गर्छ र ऊ त्यसैमा आफूलाई भाग्यमानी जस्तो मानिरहेको हुन्छ। त्यसरी उसको संसार चलिरहेको हुन्छ। वार्तायां लोप्यमानायां आरब्धायां पुनः पुनः लोभाभिभूतो निःसत्त्वः परार्थे कुरुते स्पृहा। यसरी चोरी चकारी छल छाम हर तरहका कोसिस गरेर उसले सङ्कलन गरेर ल्याउँछ अनि घरमा खुवाउँछ। आफू शेष रहेको अलिकति खान्छ, त्यसैमा रमाउँछ। अब कुनै दिन त त्यो छल छाम चोरी चकारी पनि चल्दैन। नचलिसकेपछि के हुन्छ भन्दा पुनः पुनः बार बार आरब्धायाम, प्रयास गरिए तापनि, लुप्यमानायाम, केही गर्दा पनि प्राप्त नभइसकेपछि, अब वार्तायाम भनेको अब ती कार्यहरूबाट केही गर्दा पनि प्राप्त नगरिसकेपछि निःसत्त्व, निर्बल भएको त्यो व्यक्ति, लोभाभिभूतः, लोभले घेरिएर, लोभद्वारा विवेक शून्य भएर, परार्थे अर्काका सम्पत्तिमा स्पृहाम कुरुते, आँखा गाड्न जान्छ। अब आँखा लगाउँछ अर्काका सम्पत्तिमा, केही कहिलेकाहीँ त अब केही गर्दा पनि हुँदैन। अनि त्यति नभइसकेपछि के गर्ने त भन्दा अर्काको देख्छ अनि त्यो अर्काकामा स्पृहा गर्न थाल्छ, लोभ गर्न थाल्छ, विवेक शून्य व्यक्ति भएर। यसरी कुटुम्ब भरणात् कल्पो मन्दभाग्यो वृथोद्यमः श्रियाविहीनः कृपणो ध्यायन् स्वसति मूढधिः। कुटुम्ब भरण अकल्पः, अब केही गर्दा नभइसकेपछि जब ऊ आफ्ना सम्बन्धीजनको भरण पोषणमा अकल्प, असमर्थ हुन्छ, मन्दभाग्य, भाग्यरहित हुन्छ, वृथा उद्यम, गरेका सारा कामहरू निष्फल भएर जान्छन्। त्यतिखेर श्रियाविहीन, सम्पत्तिले रहित भएको त्यो व्यक्ति, कृपण, अत्यन्तै धेरै दरिद्री भएर, निर्धन भएर, मूढधि भनेको मूढ बुद्धि भएको त्यो व्यक्ति चाहिँ ध्यायन भनेको सोच्दै सोच्दै स्वसति भनेको लामो सास फेर्छ, खुइ गर्छ, टाउकामा हात राख्छ, थाप्लो ठट्टाउँछ, केही गर्दा पनि भएन, केही गर्दा पनि भएन भन्छ अनि के गर्छ? शोक गर्न लाग्दछ त्यो व्यक्ति। एवं स्वभरणा कल्पम तत्कलत्रादयस्तथा नाद्रियन्ते यथा पूर्वम कीनासा इव गोरजम्। एवं यस्ता प्रकारले स्वभरणा अकल्पम, आफ्नो भरण पोषण गर्नका लागि असमर्थ भएको त्यो व्यक्ति, जो व्यक्ति छ परिवारको भरण पोषणमा असमर्थ भएको त्यो व्यक्ति, तत्कलत्रादय भनेको उसका पत्नी पुत्र आदिबाट, तथा त्यसरी नै नाद्रियन्ते, अनादरलाई प्राप्त गर्छ। जबसम्म सम्पत्ति आर्जनको स्रोत भेट्छन् उनीहरूले आदर गर्छन्, सम्मान गर्छन्, मिठो बोल्छन्, अनि फेरि जब चाहिँ सम्पत्ति आर्जन गर्न छोडे भनिसकेपछि किनासा गोजरम इव, किनासा गोजरम इव भनेको चाहिँ लोभी किसानले बुढो गोरुलाई जसरी तिरस्कार गर्छ त्यसै गरी तिरस्कार गर्न। सम्पत्ति कमाउन्जेल मिठो वचन, मिठो मुस्कान, मिठो खाना
अब सम्पत्ति कमाउन छोड्यो, बिस्तारै बिस्तारै 2-4 दिन त अलिअलि के भन्छ सहानुभूति राख्ने भए। 2-4 दिन पछाडि बुढो गोरुलाई लोभी किसानले त्यागे जसरी नै त्याग गर्दैछन् अथवा अनादर गर्न लाग्छन्। अब तत्राप्यजात निर्वेदो भ्रियमाणः स्वयं भृतैः जरयोपात्तवैरूप्यो मरणाभिमुखो गृहे। तत्रापि त्यहाँ पनि स्वयं भृतैः आफूले पहिले पालन पोषण गरेका छोराछोरी आदिद्वारा भ्रियमाण पालिए तापनि अजात निर्वेद उसले ज्ञानलाई प्राप्त गरेको छैन, वैराग्यलाई धारण गरेको छैन। यस्तो व्यक्ति जरया बुढियाईले उपात्त वैरूप्य भनेको प्राप्त गरेको छ विरूपता, शरीर शिथिल भएको छ बुढियाईले गर्दाखेरि चाहिँ अनुहार चाउरी परेर सकिन आँटेको छ र पनि मरणाभिमुख मृत्युको मुखमा पुगेको छ, नजिकै छ, अनि त्यसरी गृहे घरमा बसिरहेको छ। उसलाई वैराग्य छैन, भगवानको नाम जप्नका लागि कतिखेरै फुर्सद छैन, त्यसरी उसको चलिरहेको छ। आस्ते वमत्योपन्यस्तं गृहपालैवाहरन् आहमया व्यप्रदीप्ताग्नि रल्पाहारोल्पचेष्टितः। अवमत्य भनेको उपहासलाई सहेर, अपमानलाई सहेर, गृहपाल इव भनेको घरपालुवा कुकुर जस्तै उपन्यस्तम ल्याएर दिएको, अझ फ्याल दिएको त्यो कुरोलाई चाहिँ आहरण भनेको ग्रहण गर्दै तिरस्कार पूर्वक दिनु त फ्याल्नु समान हो। जसरी एउटा घरपालुवा कुकुरलाई ल्याएर दिन्छ त्यसरी नै परिवारका जनले दिएको खाँदै खाँदै आमय अप्रदीप्ताग्नि भनेको जसको जठराग्नि पनि के भएको छ, प्रदीप्त छैन, तेजिलो छैन, त्यस कारणले गर्दा अल्पहार थोरै आहार गर्छ, तिरस्कार पूर्वक ल्याएर दिन्छन्, जठराग्नि प्रबल छैन, थोरै खायो, अनि अल्पचेष्टित धेरै हिन्डुल पनि गर्न सक्दैन, त्यही घरमा यसो लौरो टुक्टेको यता हिँड्यो उता हिँड्यो, यसरी अल्पचेष्टित व्यक्ति आमयाभी त्यो रोगी व्यक्ति आस्ते गृहे आस्ते घरमा रहन थाल्छ, ऊ यसरी तिरस्कृत भएर घरमा रहन लाग्दछ र पनि उसलाई वैराग्य भन्ने चाहिँ अझै पनि छैन। संसार यस्तै रहेछ, अब मैले भोगिसकेँ, अन्तिममा अन्तिम शरण भनेको त भगवानकै रहेछ भन्ने उसलाई त्यतिखेर पनि आउँदैन। वायुनोत्क्रमतोत्तारः कफ संरोधनाडिकः काशश्वासकृतायासः कण्ठे घुरघुरायते। उत्क्रमतः वायुना उत्तारः, उत्क्रमतः भनेको उँभोतिर गइरहेको त्यो प्राणवायुले गर्दा, वायुना प्राणवायुले गर्दा उत्तारः आँखा चाहिँ निक्लिन आँटे जस्ता छन्, आँखाको तेज जति सबै सकिएको छ। अनि कफ समृद्ध नाडिकः कफ प्रबल भएर त्यो श्वास प्रश्वासका लागि सहज गराउने नाडीहरू सबै के भएका छन्, अवरुद्ध भएका छन्। अनि काश श्वासकृतायासः श्वास प्रश्वासमा अवरुद्धता आएर कण्ठे घाँटीमा चाहिँ कस्तो हुन्छ अरे त भन्दा घुरघुरायते, घुर घुर आवाज आउँछ। अब श्वास फेर्न पनि उसलाई गाह्रो हुँदैछ त्यो व्यक्ति, र पनि उसलाई वैराग्य भन्ने छैन, समस्या परिरहेको छ, र पनि त्यसरी ऊ बसिरहेको हुन्छ। शयानः परिशोचद्भिः परिवीतः स्वबन्धुभिः भाच्यमानोऽपि न ब्रूते कालपाशवसङ्गतः। शयानः अब मृत्युशय्यामा शयन गरेको छ, मृत्यु नजिकै छ, सुतेको छ। परिशोचद्भिः भनेको शोक गरिरहेका रोइरहेका, स्वबन्धुभिः आफ्ना बन्धु बान्धवहरूद्वारा परिवीतः घेरिएको छ, मृत्यु नजिक छ। अनि त्यो कालपाशवसङ्गतः कालको फन्दामा परेको त्यो व्यक्ति वाच्यमान अपि बोलाउँदा पनि नब्रुते बोल्न सक्दैन। सबै बन्धु बान्धव आउँछन्, मलाई चिन्नु हो भन्छन्, मलाई चिन्नु हो भनेर बोलाउँछन्। अनि अलिक सन्च भो थोरै खाँदै हुनुहुन्छ यस्तै त हो नि सोध्ने है, यसरी सोध्छन्, बिचरा बोल्न सके पो आवाज निस्किँदैन। यसरी ऊ मृत्युशय्यामा सुतेको छ, मृत्यु नजिकै भएर बसेको छ। एवं कुटुम्ब भरणी व्यापृतात्मा जितेन्द्रियः म्रियते रुदतां स्वानां मुरुवेदनयास्तदिः। एवं यस्ता प्रकारले कुटुम्ब भरणी आफ्ना बन्धु बान्धव परिवारजनको भरण पोषणमा व्यापृतात्मा भनेको निरन्तर लागेको छ र अजितेन्द्रिय इन्द्रियलाई जितेको छैन। त्यस्तो अस्तधि भनेको त्यो मन्द बुद्धि भएको, मूढ बुद्धि भएको अज्ञानी व्यक्ति स्वानाम उरुवेदनया रुदताम, उरुवेदनया भनेको अत्यन्त पीडा सहँदै सहँदै स्वानाम रुदताम आफ्ना
परिजनहरू रोइरहेका अवस्थामा ऊ म्रियते, मृत्युलाई प्राप्त गर्दछ। बन्धु बान्धवहरू रोइरहेका छन्, उसलाई त्यो मृत्युको वेदनाले साह्रै गाह्रो पारेको हुन्छ, छटपटाइरहेको हुन्छ। यसरी अरू रोइदिएकाले उसले त्यो वेदनाबाट अलिकति पनि सन्चो महसुस गर्दैन, अलिकति पनि कम महसुस गर्दैन र पनि उसले शरीरलाई त्यागेर जान्छ। यसरी व्यक्ति संसारमा हुँदाहुँदै त्यो अवस्थामा पनि ऊ के सोचिरहेको हुन्छ भन्दाखेरि कुटुम्ब भरणे व्यापृत आत्मा, अझै पनि मेरा सन्तति, मेरा छोराछोरी, मेरा बन्धु बान्धव के गरी खालान्, उसको जीवन अस्ताइसक्यो र पनि उसको भित्रको त्यो लालसा अझै पनि अस्ताएको छैन। यसरी माता देवहूतिलाई भगवान कपिलदेव सम्झाउँदै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ। हामीले आजको यो बसाइमा यहाँसम्मका यी प्रसङ्गहरूलाई सरसर्ती हेऱ्यौँ। अब यहाँदेखि अगाडिका प्रसङ्गहरूमा मानिसको चर्याबाट उनीहरूले जस्तो चाहिँ कर्म गरेका छन् त्यही अनुसारको गतिलाई प्राप्त गर्छन्। अनि नरक प्राप्त गर्ने व्यक्तिहरूले कस्ता भोगहरू भोग्नुपर्छ, यातनाहरू सहनुपर्छ, र स्वर्ग प्राप्त गर्ने त्यो जीवले कस्ता चाहिँ भोगहरू भोग्नुपर्छ भन्ने कुरा अगाडि वर्णन गर्नुहुनेछ। हामी भोलिको बसाइमा यी सबै कुराहरू हेर्नेछौँ। आजको यो कक्षा भगवान श्री कपिलदेवका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको